नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविराज थापा। उहाँ एआइजी हुनुहुन्छ, निवृत्त एआइजी, सशस्त्र प्रहरीका एउटा सुरक्षाविद। उहाँसँग आज म समग्रमा गत शुक्रबार लिपुलेक हुँदै कैलाश यात्रा अर्थात् मानसरोवरसम्म जाने चीनको तिब्बतको मानसरोवरसम्म प्रवेश गर्ने भारतका रक्षा मन्त्री राजनाथ सिंहले हाम्रो लिपुलेक क्षेत्र हुँदै त्यहाँ प्रवेश गर्ने द्वारको अर्थात् सडकको उद्घाटन गरेसँगै नेपालको भूमिमाथि भारतको उपयोग प्रारम्भ भएको छ। नेपालमा जननिर्वाचित सरकार छ। यस्तो जननिर्वाचित सरकारले तत्पश्चात वक्तव्य पनि परराष्ट्रले जारी चाहिँ गर्यो। भलै पार्टी सत्तारूढ दलको दुवै अध्यक्षको वक्तव्य पनि जारी भएको छ। तर के वक्तव्यले मात्रै हुन्छ? अब यसपछि के गरिनुपर्छ र यसले हाम्रो नेपालको भूभाग झन्नै 372 वर्ग किलोमिटर त्यस ठाउँको खुम्चिएको त्यो अध्याय प्रमाण त्यसको रूपमा देखा पर्यो भने नेपालको समग्र भूभागको कुरा गर्दा सीमाविदहरूका अनुसार 606 वर्ग किलोमिटर नेपाली भूमि भारतीय अतिक्रमणको शिकार भएको छ र 71 स्थानमा अतिक्रमित भएको छ। अब नेपाल सरकारले के गर्नुपर्छ? उहाँ एउटा निवृत्त सशस्त्र प्रहरीको पूर्व एआइजी पनि भएको नाताले सीमा सुरक्षामा सशस्त्र प्रहरीको भूमिका कस्तो रहनुपर्छ यावत विषयलाई केन्द्रमा राखेर सूचनामूलक र कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म विषयमै प्रवेश गरेँ। गत शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेक हुँदै मानसरोवर कैलाशसम्म जाने, कैलाश यात्रासम्म जाने भारतीयहरूका लागि या तेस्रो देशका नागरिकका लागि पनि सडक सञ्जालको उद्घाटन गरे। नेपाली भूमि उनले आफू एकपक्षीय ढङ्गले भारतको तर्फबाट यो कदम आयो। अब सवाल के रह्यो भने अब नेपालले के गर्ने भन्ने विषय मूल विषय रह्यो। सीमा सुरक्षाको कुरा गर्दा सशस्त्र प्रहरीलाई जिम्मा दिएको भन्ने विषय पनि आउँछ। सशस्त्र प्रहरीलाई जिम्मा दिएर मात्रै फेरि त्यसको सञ्चालन गर्ने भने नेपाल सरकारले हो। यावत विषय छन्। मैले यहीँबाट सुरु गरेँ। नेपालले निर्वाह गर्नुपर्ने अबको भूमिका, नेपाली नागरिकको दायित्व। कृपया। हो, मौका दिनुभयो, धेरै धेरै धन्यवाद। अब यसमा मैले हिजो अस्तिदेखि आफ्नो देशको कुनै पनि भूभाग बाहिर जाँदाखेरि तपाईँको चित्त दुख्ने, दुःख लाग्ने कुरो छँदैछ। त्यसमाथि सुरक्षा निकायमा बसेको हुनाले सानो कुराहरूमा पनि यो सीमाको त हुन्छ। तर एउटा गजबको कोइन्सिडेन्स के भने म तपाईँको 2033 सालमा प्रहरी इन्सपेक्टरमा भर्ना भएको थिएँ। हाम्रो नियुक्ति हुँदाखेरि त्यही बेलामा मेरो चाहिँ पहिलो दरबन्दी सुनसरी भण्टाबारी थियो। हेर्नुहोस्, त्यो हाम्रो बोर्डरको लागि कन्सियस भएर दरबन्दी त्यो बेलामा क्रिएट भएको थियो। मेरो पहिलो दरबन्दी सुनसरी भण्टाबारीमा। अब त्यसबाट 33 सालबाट अहिलेसम्म आउँदाखेरि यत्रो वर्ष भयो, त्यो बोर्डरको कुरा बोर्डरै रहिरह्यो। अब यो हामीले कसरी यसलाई ओभरलुक गऱ्यौँ? अब फेरि भाग्यले फेरि सशस्त्र प्रहरी खडा गर्ने बेलामा म पनि त्यसको संस्थापक उसमा पुगेँ। सशस्त्र प्रहरीको संस्थापकमा कृष्णमोहन साहब, यथावा साहब अनि म अनि हामी साथीभाइहरू थियौँ। 6 जना डिआइजी थियौँ। हामीले गर्दाखेरि त्यही बेलामा नै माओवादी भने यो टेम्पोररी हो, सधैँभरिलाई जाने कुरा होइन। त्यसपछि सशस्त्र प्रहरीको रोल के हुनुपर्छ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण रोलमध्ये हामीले सशस्त्र सीमा सुरक्षालाई राख्यौँ। त्यो पनि कन्सर्न देखाइयो पनि गरियो। तर अब के गर्नुपर्ने? अब सशस्त्र प्रहरी बलले, अब नेपालको सरकारले, नेपालको सुरक्षा निकायले सीमा सुरक्षाको लागि के गर्नुपर्ने भन्ने कुरो अहिले पनि त्यति राम्रोसँग तपाईँको टोपोग्राफी विभागसँग त्यति सम्पर्क छैन। र मैले त्यो बेलामा इस्टाब्लिस गर्दाखेरि त्यहाँबाट पुरै नक्सा किनेर ल्याएर हामीले एउटा अपरेसन रुम बनाएको थियौँ। नेपाली अधिराज्यको नक्सा पनि राखेका थियौँ। त्यो नक्सा चाहिँ कहाँबाट ल्याउनु भयो? किनभने यहाँ त नक्सा नै भारतले अथवा अर्को देशले बनाइदिएको नक्सा छ जो सक्कली त्यो नेपालको सरहदको सबै दुरुस्त अवस्थामा छैन भनेर भनिन्छ। त्यो टोपोग्राफी अफिसबाटै ल्यायौँ। त्यसपछि होइन, त्यसपछि हामीले लिएर आएर राख्यौँ। त्यो सबै गरियो। तर त्यसमा पनि अहिले के लाग्छ मलाई भन्दाखेरि सशस्त्र प्रहरीको लागि हामीले एआइजी पोस्ट पनि क्रिएट गऱ्यौँ होइन। अब तपाईँको फौज भनेको कुरा के छ भने एक्टिभ हुँदैन, प्यासिभ हुन्छ। यसलाई के काम गर्ने भन्ने काम दिने चाहिँ जिम्मेवारी सरकारको हुन्छ। र
कतिसम्म यसलाई अलिकति प्रखर बनाउने, कतिसम्म यसलाई कडा बनाउने भन्ने पनि हुन्छ। त्यसमा चाहिँ अब कसरी कता चाहिँ मिस भइराखेको छ, कम्युनिकेसन ग्याप हो अथवा अपरेसनल ग्याप चाहिँ भएको हुनाले अब अहिले भर्खरै हेर्दाखेरि हिजो अस्ति तपाईँको नेपाली जनताहरूले अथवा हाम्रो दाजुभाइहरूले सडकमा गएर विरोध गरे बेसकरा। स्वाभाविक ढङ्गले आक्रोश हुन्छ, चित्त दुख्छ, सडकमा गए। त्यो के भन्दाखेरि यदि त्यो नेपालीको हो भन्ने नेपाली सबै जनताले सोचेको हुनाले त्यो गरेको। अर्काको जमिनमा त मेरो जमिन किन गरिस् भनेर त कसैले चुटो निकाल्दैन। त्यो निकाल्दाखेरि त्यसलाई सुनेर त्यसलाई राम्रोसँग पोजिटिभली लिनुपर्ने हो कि जस्तो लाग्छ मलाई। किन म त इन्डियन टेलिभिजन धेरै हेर्छु, त्यहाँ उनीहरूले त्यो पाकिस्तानलाई गाली गर्दा जसले जति गाली गर्यो त्यति स्याबासी पाउँछन् तिनीहरूले। ओहो राम्रो गर्यो भनेर खोतली त्यो कुरालाई उठाउँछन्, प्रोत्साहन गर्छन् तपाईँको। त्यहाँ गयो भने सुरक्षाविदहरूलाई चाहिँ टेलिभिजनमा फोटो राखेको हुन्छ, उनीहरूले पनि भएको नभएको भन्छन्, त्यसलाई चाहिँ गर्छन्। अब हाम्रो यहाँ नेपालीले त्यो केही नभएको देशको मायाले गर्दाखेरि यो हाम्रो सडकमा मेरो जमिनमा बाटो किन बनाइस् भन्ने क्वेसन यति मात्र हो अहिले। भन्दाखेरि तैँले यसो किन भनिस् भनेर कसैलाई यो प्रोत्साहन गर्नु सट्टामा त्यसलाई दुरुत्साहन भएको हो कि जस्तो पो त लाग्न थाल्यो मलाई। यो के कारण हुन्छ? जस्तो अन्य देशमा देशभक्तिको कुरा गर्ने, राष्ट्रवादको कुरा गर्ने मानिसहरूको बडा इज्जत प्रतिष्ठा अलग ढङ्गले हेरिन्छ। तर अब हामी कहाँ राष्ट्रवादको कुरा गर्दा अन्ध राष्ट्रवाद, अन्ध देशभक्तिको कुरा भनेर भनिन्छ, दुत्कार छन्। त्यो खास गरी शासकहरू अनि यो सत्ताका निकटका त्यसका इर्द गिर्दका मानिसहरू, यो खाइपाइ आएका मानिसहरू, यो के भएको, के को उपज हो? यो चाहिँ अन्य देश र हामी कहाँ अलिक पृथक देखिन्छ। त्यो यो अहिले म त काठमाडौँमा जन्मेर हुर्केको हुनाले तपाईँको 7 साल मैले हेर्न पाइनँ, तर 17 साल पनि मैले हेर्न सकेँ। 18 सालको त्यो काठमाडौँको भरतपुरमा थिएँ, धेरै कुराहरू हेऱ्यो। 36 सालमा तपाईँको म जनमतमा चाहिँ यहाँ काठमाडौँमै इन्सपेक्टर थिएँ। तपाईँको 46 सालको उसमा म तपाईँको डिएसपी थिएँ। अब माओवादीको बेलामा त अपरेसन कमान्डर भइयो। त्यसपछि त्यसले सबै कुरा हेर्दाखेरि अहिले यो हावा कसरी परिवर्तन भएको छ। पहिला नेपालको लागि यो हाम्रो सार्वभौमसत्ता के भनेर एकदमै स्ट्रङली हामी चाहिँ भन्थ्यौँ। अब अहिले त्यो कुरा आउँदाखेरि मलाई के लाग्छ भन्दाखेरि म चाहिँ पुरै जन्मजात नेपाली विश्व कति पुस्ता भएको हुनाले हो कि मैले नेपाल भन्ने बित्तिकै 5वटा कुरा हेरेको थिएँ नेपालमा। के यसको 5वटा चाहिँ स्तम्भ खुट्टामा टेकेको, तपाईँको कलियुगले 4 खुट्टा 1 खुट्टा टेक्या भने जस्तै मैले त्यो के देखाएको थिएँ भने नेपाल हुनका लागि, नेपालको लागि सगरमाथा एउटा नेपालको चाहिँ आइडेन्टिटी हो। सबै देशमा हिमाल छन्, सगरमाथा सबभन्दा सर्वोच्च हाम्रो देशमा छ भनेर नेपाल र सगरमाथा जोडिएको छ। नम्बर 1, गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर हामीले गौतम बुद्धलाई पनि नेपालको अपरिहार्य एउटा अभिन्न अङ्गको रूपमा ल्यायौँ। त्यसपछि तपाईँले गोर्खा आफूले संसारमा नलडे पनि प्रथम विश्वयुद्धमा लडेर गोर्खाली फौज गोर्खा भएर संसारभरि नाम चलाए। त्यसपछि हाम्रो चाहिँ एउटै हिन्दू राष्ट्र पनि थियो। त्यसपछि हिन्दू राजा थिए संसारमा। अब कुनै पनि देशको हिन्दू कोही पनि आउँदाखेरि जब हाम्रो हिन्दू राजा थियो भने उसकोभन्दा मुनिको उसको ओहदा हुन्थ्यो। अब यहाँ त बाहिरको मान्छेले अलिक धेरै पैसा लिएर आएर ठुलो मान्छे आयो भने त उसले त हाम्रो पशुपतिमा जुन ठाउँमा राजाले पूजा गर्ने ठाउँमा त यिनीहरूले पूजा गर्छ। हाम्रो त 80% हिन्दूहरूले त त्यसलाई कसरी लिने है। अब यो सबै 5वटाको वा 2 खुट्टा काटियो, धर्म पनि काटियो, मोनार्कीको इन्स्टिट्युसन पनि काटियो। अब हामीले यसलाई मैले तपाईँको फ्रेन्च रिभोल्युसनको कुरा गरेँ भने तपाईँको सुरु हुने बित्तिकै त्यहाँ यति भद्रगोल भयो कि तपाईँको रेन अफ टेरर भनेर तपाईँको आतङ्कको राज्य गरेर कन्ट्रोल गर्नु पऱ्यो, सप्रेसन गर्नु पऱ्यो। अनि त्यसको झन्डै 10 वर्षपछि तपाईँको नेपोलियनले आएर आफै सम्राट बने। त्यसले गर्दाखेरि यो हामीले त्यो जुन ट्रान्जिसन भन्छ नि तपाईँको सङ्क्रमणलाई हामीले चाहिँ यो जुन लोकतन्त्र ल्यायो, लोकतन्त्रलाई चाहिँ थिर बाटो दिनै सकेनौँ। त्यसले गर्दाखेरि बाहिरको मान्छेले पनि अब अहिले भर्खरै त चाइनाले त्यो उता माउन्ट एभरेस्ट माथि टावर राख्ने भन्ने कुरा हो भन्ने कुरा भएन। तपाईँको यो अहिले लिपुलेखको कुरा हेर्नुहोस्, यहाँ हाम्रै राजधानीभित्रै पुलिसहरूलाई कुटपिट गरिन्छ। अब यो सबै कुरा के भएको भन्दाखेरि बाहिरको मान्छेले बढी हेप्न थाल्यो कि हामीलाई यसको चाहिँ केही पनि छैन, अस्तित्व छैन भनेर हामीले अलिकति आफ्नो सरकारले प्रेजेन्स देखाउन सकेन कि जस्तो लाग्यो मलाई। तपाईँको यहाँले एउटा विषय उठान गर्नुभयो के चीनले माउन्ट एभरेस्टको समीपमा टावर राख्ने कुरा
अहिले मैले कहाँ पढेँ, सरी त्यो मिस्टेक हुनसक्छ, तर मैले कतै पढेको चाहिँ थिएँ तपाईँको। यो नाप्ने भनेको कि त्यो के भइराखेको छ त्यहाँ। भनेपछि किन यसो भइराखेको छ भन्दाखेरि अब यत्रो वर्षसम्म हाम्रो लिपु लेखलाई कसैले उपयोग गरे पनि मेरो हो भन्न त सकेको थिएन। तर नक्सा नै जारी भइसक्यो होइन, उनीहरूले नक्सा नै जारी गरे। नेपालको तर्फबाट प्रोटेस्ट अर्थात् नेपाल सरकारले कुनै न कुनै ढङ्गले त्यसो नगरियोस् भन्ने आग्रह त भयो, तर एक्टमा के गर्यो भन्ने नतिजा नथिङ त्यस्तो देखिन्छ। त्यो काउन्टर भनेको कुरा त उसले नक्सा छाप्ने बित्तिकै हाम्रोले नक्सा छापेको भएदेखि त्यो प्रतिवाद गर्ने मौका हुन्थ्यो, त्यसले यो कुरालाई रोक्छ कि भन्ने एउटा अनुमान गर्न सकिन्छ। त्यस बेला हामी चुप लगाएर बस्यौँ, पहिले पनि चुप लगाएर बस्यौँ। त्यसले गर्दाखेरि हाम्रो यो प्यासिभ हुन्छ नि तपाईँको निष्क्रियपन नै यसको हौसला बढाएको हो कि जस्तो लाग्छ मलाई। अब सवाल के रह्यो भने नेपालको अनेकौँ आम्दानीका स्रोतहरूमध्ये एउटा स्रोत पर्यटन, खास गरी धेरै ठुलो सङ्ख्याका भारतीयहरू नेपाल हुँदै मानसरोवर यात्रामा जान्थे। कोही कताबाट, कोही काठमाडौँबाट जान्थे, कोही पश्चिमबाट, पश्चिम नेपाल साइडबाट, कोही कताबाट। अब जुन लिपुलेखबाट मानसरोवर यात्रा जब उनीहरूको प्रारम्भ हुने भएपछि एउटा नेपालको आम्दानीको एउटा स्रोत चाहिँ समाप्तै भयो। अर्थात् पर्यटकहरू, त्यो कैलाश यात्रामा जाने पर्यटकहरू अब भारतीय पर्यटकहरू या तेस्रो देशका पनि पर्यटकहरू नेपालबाट आउने छैनन्। यो एउटा पक्ष रह्यो। दोस्रो कुरा, पहिले नै नक्सा जारी गर्यो, नक्सा जारी गरेको धेरै लामो समय भयो। कालापानी, लिम्पियाधुरा, लिपुलेक झन्डै 372 वर्ग किलोमिटर सीमाविदहरूका अनुसार त्यति भूमि उनीहरूले आफ्नो दाबी गर्दै नक्सा जारी गरे। तत्पश्चात यो राष्ट्रवादी भनिने सरकारले राष्ट्रवादको कुरा पनि गर्यो। हिजोका दिनमा पनि भोट त्यसै गरी प्राप्त भयो। सर्वदलीय बैठक पनि प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइयो। सर्वदलीय बैठकले यो सबै हाम्रो हो है भन्ने त्यहाँ काहीँ न काहीँ मतैक्य एकै मत पनि जाहेर भयो। तर त्यसपछि केही भएन, अनि अन्यत्र मुद्दा अन्यत्र मोडिदिए। अब यसै थाँती रहेको, अब बाटो खोलिदियो। अब यो बाटो त खोल्यो, बाटो खोल्ने सूचना समेत हाम्रो नेपाल सरकारलाई अनि त्यहाँको सुरक्षा संयन्त्रलाई, यही मानिलिनु सशस्त्र प्रहरीलाई या स्थानीय प्रशासनलाई, सिडिओलाई, त्यो दार्चुलाको अथवा त्यस क्षेत्रको नजिकको सिडिओलाई, इन्टेलिजेन्सलाई अनि हाम्रो दिल्ली स्थित नेपाली दूतावासलाई केही छनक पनि पत्तो भएन। यसरी उद्घाटन भयो। अब के गर्ने बताइदिनुहोस् त, किनभने हाम्रो त भूमि गयो 372 वर्ग किलोमिटर भनेको त 2वटा जिल्ला खर्लप्पै गयो। अब के गर्ने? त्यो त हामीले अब बाहिर र भित्र हेर्नुपर्थ्यो। मलाई के लाग्छ भने तपाईँको 1814 र 16मा हाम्रो 1/3 भूमि हाम्रो गयो होइन, तपाईँको सिगौली सन्धिले खायो। त्यसपछि चन्द्र शमशेरले नेपाललाई 1923मा सार्वभौमको लागि एउटा सम्झौता गरे, त्यो त राम्रो पनि हो। तर उनले नै 1904मा यङ हस्ब्यान्ड भन्ने, यङ हस्ब्यान्डको किताब छ तपाईँको, त्यो पढ्नु भने त्यो त्यति राम्रो मान्छे होइन, तर उसको चाहिँ त्यो बेलामा उताको इन्डियाको गभर्नमेन्टको साथी लेखेको, त्यसको यङ हस्ब्यान्ड एक्सपिडिसन भन्ने किताब छ, त्यसमा लेखेको छ। उसलाई हामीले तिब्बतलाई पर्दाखेरि सहयोग गर्ने हाम्रो सम्झौता थियो। त्यो बेलामा नगएर आँखा चिम्लिँदाखेरि हाम्रो त्यहाँको तिब्बतको सोही मार्केटै सिद्धियो। अब अहिले अर्को तपाईँको के भने, यो आर्थिक रूपमा अहिले गौतम बुद्धको लुम्बिनी जति महत्त्वपूर्ण थियो, नेपालको बाटो भएर जाने त्यो मानसरोवर पनि त्यत्तिकै भ्यालु थियो, त्यो पनि काटियो। त्यसले काटिँदाखेरि त तपाईँको अब होल जति हिन्दू छन्, जति बुद्ध छन् जाने तीर्थयात्रीको बाटो काटिँदाखेरि त्यसबाट हुने घाटा त्यो पर्मानेन्ट फेरि, त्यो पनि तपाईँको स्थिर घाटा। अब यो कुराको त तपाईँको हानि नोक्सानीको त मेरो हिसाबमा अनुमान गरेर साध्यै छैन। यो त पर्मानेन्टै हो, जागिर पनि कतिको इम्प्लोइमेन्ट इन्कम सोर्स सबै खत्तम भयो। अब त्यसलाई के गर्ने भन्ने कुरो त म अझै पनि कतैबाट स्पष्ट डिरेक्सन कसैले गर्नलाई प्रयत्न गरेको जस्तो पनि लागेन। अब तपाईँले भन्नुभयो यो इन्टेलिजेन्सको कुरा, इन्टेलिजेन्सको त 2 खुट्टा हुन्छ, एउटा बाह्य इन्टेलिजेन्स, एउटा इन्टरनल हुन्छ। अमेरिका जस्तोको CIA ले संसारभरलाई गर्छ, FBI ले भित्र हेर्छ। इन्डियाको अहिले र भनेर हामी नथाहा पाउने कोही पनि छैन होला नेपालमा, किनभने धेरै मान्छे चाहिँ त्यही छ। CBI देखि अरू इन्टरनल एजेन्सीहरू छन्। अब नेपालको राष्ट्रिय अनुसन्धान चाहिँ नेपाल पुलिस पनि 1 वर्ष कान्छो हो। तपाईँको 1955मा नेपाल पुलिस भयो, 1956मै भयो।
अनि तालिम चाहिँ पुलिसमै सँगै तालिम गर्थे अनि फेरि उताबाट तालिम गरेर अनि सर्व भएर त्यो अर्को विभागमा जान्थे। त्यो बेला यता पुलिसको मान्छेहरू पनि धेरै उतातिर हाकिम भएर बसेका छन्। अब त्यस्तो इन्टेलिजेन्स डिपार्टमेन्ट कसरी अहिले यो तपाईँको 1990 सम्म 2046 सम्म त नेपालको जासुसी संयन्त्र असर कडा थियो, त्यो कसरी त्यसपछि भुत्ते हुँदै गयो र के कारणले गराइयो भन्ने खालको पनि यो सबै कुरा यसको फ्याक्टरहरू यसको के छ, यसलाई प्रभाव पार्ने सरकारले त्यो नचाहेको हो कि नसकेको हो कि यसलाई बनाउन नखोजेको हो। दोस्रो कुरा चाहिँ के भने तपाईँको शरीरको छाला भन्छौँ नि हामी, त्यो बोर्डर सीमा सुरक्षा भने शरीरको छाला हो। यसले एकैचोटि ठहरे त हुँदैन, तर त्यो बिस्तारै बिस्तारै त्यो छालाले सबै रोग लिएर जान्छ र शरीर खतम हुन्छ। त्यो त फैलिएर बसेको हुन्छ, पुरा बोर्डरमा फैलिएको छ। अब भारतकै कुरा गर्दाखेरि उसले चाइनासँगको लागि आइटिबिपी भनेर उसलाई अल्टिच्युड ट्रेनिङदेखि आफ्नै ट्रेनिङ दिएको छ। अब बिएसएफ चाहिँ सैनिक सरह राखेर उसले चाहिँ पाकिस्तानको अथवा त्यो सङ्क्रमण ठाउँमा राखेको छ। आसाम राइफललाई आफ्नै तरिकाले दिएको छ। भनेपछि एसएसबी जुन हाम्रो सशस्त्र सीमा बल छ त्यो पहिला चाहिँ तपाईँको यो इन्टेलिजेन्सतिर रिलेटेड सङ्गठन हो। त्यसलाई यो भुटानको र नेपालको बोर्डरमा राखेर तपाईँको पर्सेप्सन म्यानेजमेन्ट, यहाँ त दोहोरो भिडन्त त हुँदैन। नेपालीको कसरी मनलाई उसलाई जित्ने, विन एन्ड हार्ट एन्ड माइन्ड भन्छ नि तपाईँको, त्यो तरिकाले हाम्रो मान्छे जस्तो कि तपाईँलाई हाम्रो कोइरालाजी हुनुहुन्छ नि माइती नेपाल, अनुराधा कोइरालाजीसँगको उताको एकदम राम्रो सम्बन्ध छ, हाम्रो भन्दा उनीहरूको राम्रो सम्बन्ध छ। अब त्यो सबै कुरा गर्ने हामीले चाहिँ यसमा चाहिँ कुनै पनि राम्रोसँग स्ट्रङली लिन सकेनौँ। किनभने मैले भने तपाईँको अब सशस्त्र प्रहरीले झन्डै 19-20 वर्ष भयो, त्यही बेलामा नै सीमा सुरक्षाको चाहिँ म्यान्डेट हाम्रो सशस्त्र प्रहरी ऐनमै छ। अब त्यसलाई कसरी बलियो पार्ने भन्दाखेरि केही समयसम्म 2-3 वर्षसम्म अगाडिसम्म बिओपी भनेर बोर्डर आउटपोस्ट भन्ने कल्पना गरेर राखियो तपाईँको। इन्सपेक्टरको उसमा चाहिँ यो ठाउँमा राख्ने भनेर सबै अहिले दक्षिण साइडमा गरियो, भोलि पऱ्यो भने चाइनिज साइडमै गर्नुपर्छ होला। त्यसरी गरेको त्यसलाई चाहिँ अहिले 2 वर्ष अगाडिदेखि त्यसलाई फेरि के अरे गणको बटालियनको मुनि राख्ने भनेर त्यसको त्यो स्थायी पोजिसनलाई अस्थायी पोजिसन बनायो। हामी त बलियो पार्दै जानुपर्ने ठाउँ सीमा चाहिँ कमजोर हुँदै गयो। र सीमाको भ्यालु के छ भने जुन देशमा सीमा सुरक्षाको आफ्नै अफिस छ त्यो देश सार्वभौम स्वतन्त्र छ भन्ने, किनभने राज्य नभए त सीमा हुँदैन नि। जसको सीमा छ भने त्यसको राज्य छ भने थाहा हुन्छ। प्यालेस्टाइनको सीमा थिएन होला, अहिले तिब्बतको राज्य होला, सीमा त छैन। त्यसले गर्दा सीमालाई जति भ्यालु गर्नुपर्ने हो हामीले त्यो भ्यालु चाहिँ कहिले पनि गरेनौँ। त्यो इन्टेन्सनबाट हो कि थाहा नपाएर हो कि त्यसलाई प्रायोरिटी दिन नभएर हो कि अहिले मैले भर्खरै हेर्छु तपाईँको त्यो टेलिभिजनमा बिचरा त्यो सशस्त्र प्रहरी हामीले भर्ना गरेका थुपुचेहरू त्यो हुरी बतासमा त्यो टेन्ट समातेर बसेका छन्। हेर्नुहोस्, अब यो फेरि यो फुटबल खेल्ने टिम जस्तो हो, उतापट्टि पारिपट्टिको सीमामा बस्ने एसएसबी छन्, उसको चाहिँ लवाई खवाई फुर्ती फार्ती बस्ने खाने सबै टन्नसँग बसेको छ। अब त्यसको वारिपट्टि हामी बसेका छौँ, हाम्रो चाहिँ त्यो तरिकाले बसेपछि अब तपाईँको फौज भनेको कुरा शरीर मात्रै होइन, फौज भनेको कुरा मानसिक, साइकोलोजी, मोरल, डिसिप्लिन सबै कुरा हुन्छ। र नेपोलियनले के भनेको थियो भने तपाईँको यो सोल्जर मस्ट हि फाइट्स विथ स्टमक भन्छ, पेटले सिपाहीले लडाइँ लड्छ। अर्थात् उसले खान त पाउनु पर्छ, सामान्य मिनिमम खाने, मिनिमम बस्ने, मिनिमम कुरा त्यो सरकारले सङ्गठनले दिन सक्दैन। सरकारसँग बजेट छैन, सरकारले तिमीलाई के चाहिन्छ, ल म चाहिँ यति बोर्डर पोस्टमा यो कुरा चाहन्छु भनेर बजेट हामीले देखाएको छौँ। मैले उतातिर हामी भिडमा गएको थिएँ इन्डियामा, उनीहरूको त्यसरी पहिला। अहिले आर्मीको पनि के छ भने कुनै पनि काम गर्दा पहिला बजेट अगाडि राख्छ। ओके हामी यो गर्दैछौँ, यति बजेट चाहिन्छ। बजेट नराख्ने मान्छे थप्ने, बजेट नराख्ने मान्छे थप्ने, पोजिसन थप्ने, त्यो तरिकाले जुन हामी बाटोमा गइराखेका छौँ त्यसले सीमा सुरक्षामा त झन् उताको मान्छेले हाँस्ने बाटो हुनसक्छ। अब यो सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरीको होइन भने त्यो के कहाँनिर चाहिँ कमी कमजोरी त्रुटि रह्यो, केन्द्रको हो कि प्रहरीको, सशस्त्र प्रहरीले पनि भूमिका निर्वाह गर्न नसक्या या मनोबल खस्केको कारण हो कि सीमा त अतिक्रमण भएको भएछ, अझै अब यो सीमाविदहरू भन्छन् आधा रोपनी समेत पनि मिचेको छ कतिपय ठाउँमा, त्यसो भनिन्छ। अनि त्यो कहाँनिर भूमिका रह्यो त? अब त्यो सबै कुरा
नेतृत्वले केन्द्रीय नेतृत्वले अर्थात् पोलिटिकल नेतृत्वले गर्ने विषय त होइन त्यो। त्यहाँ के त्रुटि कहाँ त्रुटि रह्यो? त्यो मलाई त्यो धेरै पहिलादेखि प्रश्न मैले अहिलेसम्म उत्तर पाउन सकेको छैन। किनभने तपाईँको हाम्रो पोस्ट छ त्यहाँ सुस्तामा, म सुस्ता भिजिट 2-3 चोटि गएको छु तपाईँको। त्यो सुस्तामा जानलाई हामी भारतको त्यो चौकी क्रस गरेर 3 चोटि नेपाल भारत नेपाल भारत नेपाल भएर हाम्रो ठाउँमा पुग्छौँ। त्यहाँ एउटा पुल बनाउनु पर्छ, पुल बनायो भने नेपालबाट नेपाल जान सकिन्छ। त्यो पुल बनाउन सकिरहेको छैन। अब त्यहाँ चाहिँ त्यो ठेक्का पनि उतापट्टि तपाईँको इम्ब्याङ्कमेन्ट भन्छ, तपाईँको सिमेन्ट लगाएको छ, हाम्रो चाहिँ पानीले काटेकै गर्छ। अब यो कुरा सशस्त्र प्रहरीले गर्ने कुरा भएन, यो सरकारले गर्नुपर्ने कुरा। अब सरकारले आफ्नो सीमालाई कसरी सुरक्षित गर्ने भन्ने कुरो सिरियसली हेरेसम्म र सशस्त्र प्रहरी आएपछि मात्र अलिकति नक्साहरूको बारेमा खोतल खातल गर्न थाल्यो। त्योभन्दा पहिला चाहिँ तपाईँको त्यो टोपोग्राफी डिपार्टमेन्टमा हुन्थ्यो, त्यसपछि नक्सामा के कसो छ भन्ने कति मान्छेलाई नेपालीलाई थाहा छ होला। तपाईँको जग्गा छ 4 किल्ला थाहा नभएको जग्गा भने कस्तो समस्या पर्छ। आई थिङ्क यो समस्या अहिले त्यहाँ छ। अब त्यसमा त सबैभन्दा कुरा हेर्दाखेरि सशस्त्र प्रहरी भन्ने कुरो हामीले त्यो फिल्डमा चौकीमा उभिया मात्र देख्छौँ। त्यसका माथि धेरै तहहरू छन्, त्यसका माथि धेरै डिपार्टमेन्ट छ। जस्तो परराष्ट्र मन्त्रालय पनि यो बोर्डर सीमासँग त डाइरेक्टली रिलेटेड कुरा भयो, त्यो टोपोग्राफी पनि डाइरेक्ट रिलेटेड कुरा भयो, सिडिओ साहब अथवा त्यहाँको क्षेत्रीय उहाँ पनि भयो भन्दाखेरि अब गृह मन्त्रालय त्यसबाट डाइरेक्टली रिलेटेड कुरा हो। अब त्यहाँ के छ भन्ने कुरो पुलिसले खोज्यो भने थाहै पनि पाउँदैन। तपाईँ निर्देशन आउनु पऱ्यो, यो गर भन्नु पऱ्यो, यस्तो खालको हुनुपर्छ भन्नु पऱ्यो। त्यसले गर्दाखेरि पोलिसी मेकिङ उसमा चाहिँ त्यो ग्राउन्ड लेभल के छ, रियालिटी के छ भनेर सशस्त्र प्रहरीले गर्न दियो भने अथवा तिमीले यो कुरा लिएर आऊ भन्ने र यो कुरा ल्यायो भने चाहिँ ल तँलाई एजिट बजेट दिने भनेर तपाईँहरूले सरकारले पुरै बजेट छुट्याउनु पऱ्यो। अब मलाई थाहा छैन सरकारको सीमा सुरक्षालाई कति बजेट होला। अब यो विगतले हाम्रो तितो अनुभव के देखाएको छ भने महाकालीको सवालमा महाकाली सन्धि कि सम्झौता या सहमति के हो, समझदारी मात्रै हो भन्ने नै ठुलो विवाद हो। पछि अन्ततोगत्वा महाकाली चाहिँ यो ठुलो एउटा सन्धि नै हो, यो यति ठुलो भएको रहेछ भन्ने पछि सुप्रिम कोर्टले त्यो प्रमाणित गर्यो। तत्पश्चात महाकाली जुन ढङ्गले भयो त्यो महाकालीको एउटा स्थिति त्यसबेला विरोध पनि भयो, तर त्यो अन्ततोगत्वा यसै थाँती रह्यो गयो। त्यसको आज 22-24 वर्ष भयो, त्यसको नतिजा पनि केही आएको छैन। अर्थात् हामी कहीँ न कहीँ त्यहाँ कटौतीमा परेका छौँ। हाम्रो भोगाधिकारमाथि त्यहाँ कटौती भएको छ। त्यस सँगसँगै अरू पनि जस्तै यही मानिलिनुहोस् 372 वर्ग किलोमिटर नक्सा जारी उनीहरूले गरिसकेपछि तत्पश्चात हाम्रो वक्तव्य त जारी हुन्छ। यहाँका नेताजीहरू राम्रो भातृत्वपूर्ण सम्बन्ध रहेको पनि कुरा गर्छन्, त्यसपछि केही गरिँदैन। अब अहिले पनि अब त्यो नक्सा उहिले जारी भयो, तत्पश्चात अब उनीहरूले सडक बनाए, आवत जावतको अवस्था सिर्जना गरिसके। अब हाम्रो विरोध पनि भयो के परराष्ट्रले एउटा वक्तव्य पनि जारी गर्यो, नेताजीहरूको पनि वक्तव्य आयो। भलै मैले अपोजिसन पार्टीको चाहिँ खास वक्तव्य, काङ्ग्रेसको चाहिँ वक्तव्य, मधेस केन्द्रित दलको वक्तव्य आएको अहिलेसम्म देखाएको छैन, अब गर्लान् उनीहरूले पनि। तर यो त यही नारामा मात्रै सीमित रहने भयो, मूल कुरा नतिजा आएन के। हाम्रो भूमि गुम्दै गएको छ, इतिहासले त्यस्तो देखाएको छ। अब गर्नुपर्ने चाहिँ के, कसले गर्ने भन्ने कुरा आयो। जो मूल नायक छ, नायक पक्ष ठानिएका छन्, तिनले नतिजा दिन्छन् भन्ने विश्वास गर्ने आधार विगतले कमजोर देखाउँछ। के गर्ने अब समस्या अहिले के छ तपाईँको, मैले यो कुरालाई मैले तोयानाथ बराल सर भने पहिला डाइरेक्टर हाम्रो सशस्त्र प्रहरीमा स्टाफ कलेजमा पढाउन हुनुहुन्छ उहाँले, बोर्डर सेक्युरिटी। उहाँले एउटा आर्टिकल लेख्दाखेरि त्यहाँ उहाँलाई विरोध पनि गरेको थियो कसैले, तोयानाथ बराल सर। म तपाईँलाई त्यसको नम्बर दिन्छु। उहाँलाई चाहिँ यो सबै कुरा उहाँ त्यो पोस्टमा गएर हिँडेर त्यो गर्नुभएको थियो। धेरै कुरा मिल्नेवाला थियो। अहिलेको कुरा के छ तपाईँको, हामीलाई जुन ठाउँमा दुःख छ र जुन ठाउँले हामीलाई त्यो मजा आउँछ हामी त्यो मात्रै कुरा गर्छौँ। अहिले पनि नेपालको र भारतको कति ठाउँमा बोर्डर छ, त्यहाँ के छ भन्ने हामीलाई थाहा छ र? थाहा छैन। हामीले सबै कुरा छाड्यो। अब त्यो लिपुलेख अब कुन बेलासम्म, अस्ति नक्साको पालोमा यस्तै भयो, उफ्रियो फेरि थचारियो, फेरि त्यसपछि बन्द गऱ्यौँ हामीले। त्यही बेलामा केही न केही कुरा त देखिनु पर्थ्यो। अब अहिले पनि उफ्रिन्छ, तर अरू पनि त्यत्रो सीमा छ। उहाँले भन्नु 71वटा ठाउँ छ, त्यहाँ के भएको छ र के गर्नुपर्छ भन्ने कुरो त अहिले टाउको दुखाउनु पऱ्यो। भोलि नभए यही जस्तो हुन्छ त फेरि। अब त्यो गर्नलाई तपाईँसँग इन्स्ट्रुमेन्ट छ,
सशस्त्र प्रहरी छ, नेपाल पुलिस छ, भन्सार पनि छन् त्यहाँ। अब समस्या त भन्सारमा यो सबै तिनवटा कुरा के छ भने तपाईँ अहिले बोर्डरमा गइराख्नु भने नेपाल पुलिसको, सशस्त्र पुलिसको र भन्सारको त्यो सामञ्जस्य नै छैन। त्यहीँ पनि त्यो के छ। अहिले तपाईँको कोरोनाले गर्दाखेरि सबै बोर्डरमा उभिनु पर्यो र त्यो बेला त कोही बोर्डरमा बस्दा पनि बस्दैन थियो। अब हामीले वास्तै गरेका छैनौँ भनेपछि तपाईँको आफ्नो सम्पत्ति तपाईँले वास्ता गर्नु भएन भने कसले वास्ता गर्ने? सम्पत्तिको वास्ता गर्दा त सम्पत्तिको हकदार र म हुँ भनेर जुन अथोरिटी छ, अथोरिटीले गर्नुपर्ने हो। जतिसुकै कुरा गर्दै गयो भने आएर मास्तिर नै तन्किन्छ, हेर्नुहोस् सरकारमै आउँछ। अब सरकारले मैले भने अब सशस्त्र प्रहरी यत्रो हेरियो, अहिले सरकारको बोर्डर सम्बन्धी पोलिसी के छ, एउटा तपाईँको पोलिसी पेपर त एउटा जनताले थाहा पाउनु पर्ने। त्यो बोर्डरको प्रत्येक गाउँको गाविस अथवा यिनीहरूले थाहा पाउनु पऱ्यो नि। त्यो कसैलाई थाहा छ र? सबैले सुरक्षित गरिदिएको छ भने कसले गरिरहेको छ कसैलाई पनि थाहा छैन। हामी साह्रै असुरक्षित छौँ तपाईँले। त्यसले गर्दाखेरि अब यो एउटा इस्यु आयो, अब कति दिनसम्म यो जान्छौँ हामीहरू? केही समय हल्ला हुन्छ, तत्पश्चात यत्तिकै सामसु विगतले त्यस्तो देखाएको। यो टेन्डेन्सी त अब कसले गर्ने भन्दा त जुन नीति निर्माताहरूले गर्नुपर्ने कुरा हो। र त्यसै गरेर अहिले यो राइट टाइमै के छ भने तपाईँको अब कोरोनाको न्युमा पनि हामीले आउने जानेलाई रोक्यौँ नि, त्यो कुरालाई कसरी एउटा स्थिरता दिने? अब सानो तपाईँ बारे लाउनुपर्छ कि अथवा के गर्नुहुन्छ त्यो पनि गर्नु पऱ्यो होला। त्यसपछि त्यहाँका मान्छेहरूलाई कसरी पर्मानेन्टली बस्नलाई एउटा बस्ने ठाउँ यस्तो यस्तो बनाउनुपर्छ भनेर त्यो निर्माण गर्नेतिर लाग्नुपर्छ होला, त्यसलाई यसले बजेट दिनुपर्छ होला, त्यसमा सबै लाग्नु पऱ्यो नि। एउटा बताइदिनु त, जब सीमामा गडबड हुन्छ नि तत्काल रियाक्सन पैदा हुन्छ। दुवै देशका त्यो सुरक्षासँग सम्बन्धित बीच दोहोरो भिडन्त हुन्छ। मिचियो भने त्यो स्थिति देखिएको छ, चाहे चीन र भारत बीचकै होस्, चाहे मेक्सिको र अमेरिका बीचको होस्, चाहे अरू देशहरूमा पनि यस्तो घटना घट्छ। यो हाम्रो चाहिँ त्यस्तो हुँदैन। त काहीँ न काहीँ हाम्रो सुरक्षा संयन्त्र, सुरक्षाकर्मीहरूको मनोबल खस्केको छ भन्ने अर्थ पनि लाग्दैन। यो केही काम, त्यो कुनै काम गर्दैनन्, माथिको आदेश यसो हेर्ने, अनि माथिको आदेश दिने मान्छे पनि त्यस्तै हुन्छ। अनि मूलतः पोलिटिकल विङ जुन छ त्यो शङ्कास्पद छ। त्यो जो जिम्मेवारीमा लामो समयदेखि जसरी जिम्मेवारीमा उनीहरू बसेका छन्, प्रवेश गरेका छन्, उनीहरूको उदय नै त्यस्तै ढङ्गले 12 बुँदे हुँदै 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 आएको त्यो इतिहास हेर्दाखेरि ती मानिसको लगनगाँठो त्यहीँ गएर जोडिएको हुन्छ। त्यस कारणले त्यो ढङ्गको रियाक्सन पनि उनीहरू जनाउन सक्दैनन् भन्ने अर्थ लाग्छ। त्यो चाहिँ एउटा मेरो एनालाइसिस हो। घटनासँग जोडेर हेर्दा त्यस्तो देखिन्छ। यो के गर्ने? यो किन त्यो प्रतिक्रिया, तत्काल प्रतिक्रिया किन हुँदैन सीमाको सवाल उपर? सीमाको भने कुनै पनि सवालमा त्यस्तो नै छ तपाईँको। यसलाई हामी एपिजमेन्ट भन्छौँ नि तपाईँको। अब नेपालीमा भाषा थाहा भएन, यो तपाईँको जर्मनले चाहिँ फ्रान्समा त्यो भिची गभर्मेन्टमा त्यो थियो नि तपाईँको त्यो ओकुपेसन, उसले जे पनि त्यो गर्न चाहने। अब हाम्रो नेपालमा त त्यस्तो खालको छ। तर त्यसले गर्दाखेरि स्ट्रङ बनाउने कुरा, रोक्ने कुरामा चाहिँ कुनै त्यस्तो शक्ति छ कि त्यसले चाहिँ नगर भन्छ जस्तो लाग्छ मलाई। किनभने हामीले पनि त्यो हुँदाखेरि के गरौँ भने जस्तो हुन्छ, तर ग्रिन सिग्नल पाइँदैन तपाईँको। यो कुरा नगरे हुन्छ भने जस्तो हुन्छ। अब त्यसले गर्दाखेरि यो तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। तर नेपाल किन बलियो भएन भन्ने कुरा यही कारणले मात्रै हो। अहिलेसम्म त नेपाली प्रत्येक मान्छे देशभक्त छन्, देशप्रति वफादार छन्, तर गर्न नसकेको कारण नै त्यो कुनै तत्त्वले चाहिँ तपाईँको गर्न नदिने तत्त्व त छ। अब सवाल के रह्यो भने जो देशभक्त भनिएका नेपाली छन्, जो जागरुक छ भनिएका छन्, ती सबै पार्टीका कार्यकर्ता छन्। जो असङ्गठित छन्, अलि भला खालका मानिस, ती असङ्गठित छन्। तिनको बोली त बोल्न त बोल्छन्, तर तिनले केही गर्न सक्दैनन्। अब यो नेपालको इतिहास हेर्दा कतै त्यो ठाउँमा प्रवेश त हामी गरिरहेको छैनौँ। यसो भन्दै भन्दै जाने, हाम्रो सार्वभौमिकता नि गुम्ने, मुलुक त खुम्चिँदै गएकै छ। यो हेर्दाखेरि 4वटा जिल्ला जति हाम्रो खुम्चेको यो पछिल्लो घटनासँग जोडेर हेर्दा मैले 71 स्थानमा अतिक्रमण भएको, सीमा अतिक्रमण भएको कुरा गरेँ। त्यही 372 वर्ग किलोमिटर छ। सुस्तामा पनि 130-40 वर्ग किलोमिटरको मानिस कुरा गर्छन्। समग्रमा यस्तो स्थिति छ। नेपालको इतिहास हेर्दा हरेक 10-10 वर्षमा ठुला ठुला परिवर्तनहरू भएका छन्। मान्छेमा उकुस मुकुस भएको स्थिति पनि छ। अनि फेरि जननिर्वाचित सरकार छ। यी सारा कुरा गर्यो, ए हामी जनताबाट निर्वाचित,
तिमीहरूले भनेर हुन्छ भन्ने कुरा आउँछ। यो कहाँबाट यसको जवाब पाइने के हो नि? अब त धेरैले लेखिसके। मैले त त्यो सुधीर शर्माजीको प्रयोगशाला त्यसको इङ्ग्लिस ट्रान्सलेसन पनि पढेँ, तपाईँको बाहिरको चलखेल भयो। त्यसपछि अब म आफैले भोगेको कुरा चाहिँ के भने तपाईँको 46 सालको आन्दोलनमा म चाहिँ सडकमा थिएँ, डिएसपी थिएँ म होइन। त्यही बेलामा हामी चाहिँ त्यो साक्षीबारीमा पनि गएको थिएँ म त्यहाँ चन्द्रशेखरजी त्यहीँ बस्नु भएको थियो। भनेपछि हरकिशन सिंह सुरजी, चन्द्रशेखर लगायत धेरै भारतीय नेता त्यो देखिएकै छ। त्यो अब देखेकोलाई नहेरेपछि के हुन्छ तपाईँको? त्यसले गर्दाखेरि अब 7 सालमा त्यो एम्बेसडर साहबको चाहिँ हाम्रो क्याबिनेटमा बस्ने भन्ने कुरो मैले इतिहासमा पढेको छु होइन, भुवनलाल जोशीजीकोमा। भनेपछि प्रत्यक्ष त छ, तर त्यसले गर्दाखेरि तपाईँको हामी एउटा टार्गेट हार्डनिङ भन्छौँ हामी क्राइममा। तपाईँले कोही मान्छेलाई अपराध नहोस् भने के गर्नु, त्यसैलाई डह्रो पार्नु पऱ्यो ताकि चाहिँ अपराधीले केही गर्न नसकोस् होइन। अब हाम्रो सरकारले आफैलाई टार्गेट हार्डनिङ, जसले जुन बेला आएर जे गर्नु मन लाग्यो त्यही। अब हाम्रो त अस्ति तपाईँले हेर्नुभयो आइएनजिओ र एनजिओको नाच त हाम्रो 2006बाट हामी थियौँ होइन। त्यो बेला पनि हेर्नुहोस् तपाईँको यो आन्दोलनताका पनि हेऱ्यौँ होइन, सशस्त्र आन्दोलनको बारेमा विदेशीहरू कति चलखेल थियो। अनि मेन OCHRदेखि लिएर उसको कतिसम्म स्वतन्त्रता थियो, बाहिरको उसले कति गर्थे, हामी काम गर्दाखेरि हामीले कति कठिनाइ भोग्थ्यौँ। अब त्यो त छरपष्टै भएको कुरा हो तपाईँले। त्यसले गर्दाखेरि अब त्यो कुरालाई चाहिँ हाम्रो पहिलाको पुरानो मान्छेहरूले पत्याउनु। मैले भर्खर चन्द्रबहादुर थापाको किताब पढेको थिएँ त्यहाँ। चन्द्रबहादुर थापा पढाउँदाखेरि अमेरिकाबाट त्यो के गर्नुपर्छ प्रोजेक्ट गर्दाखेरि उनले धेरै कुरामा रोकेका रहेछन्, उनको त्यहाँ टक्कर परेको छ। त्यसले गर्दाखेरि हाम्रो यहाँको मान्छेले हामीलाई यो चाहिन्छ भन्ने खालको आइडेन्टिफाई गर्नु सक्दा तिमीले के दिन सक्छौ, जे दिन्छौ तिमीले जसरी गर्छौ गर, म पनि अलिकति। हाम्रो योजनामा केही हुँदैन, सारा डिजाइन अर्कोले गर्छ, हामी एज अ अनुयायी जस्तो। माइन्डसेट एउटा ट्रेनिङ चेन्ज गर्नु पऱ्यो। हामी त पुरानो स्कुलको पढाइ, हाम्रो पढाइ पनि अहिलेको हाम्रो केटीकेटीको पढाइ सढाइ हेर्छु, तिनीहरू न राष्ट्रियता, न नागरिकता, न नागरिक शास्त्र, न म त पञ्चायत पनि पढाएँ हुँदाखेरि पञ्चायत सिस्टम के थियो भन्ने अहिलेसम्म थाहा छ। तर अहिलेको यो सिस्टम के छ मलाई थाहा छैन। हाम्रो विद्यार्थी स्कुलको विद्यार्थीले थाहा छ होला, अस्ट्रेलिया जाने कि अमेरिका कसरी जाने स्याटर दिने बारे थाहा छ। अब त्यसले गर्दाखेरि हामी कता बाटो बिराइराखेका छौँ जस्तो लाग्छ मलाई। अब यो समग्र जुन तस्बिर देखिन्छ नि, एकातर्फ हाम्रो मुलुक खुम्चिँदैछ, सानो बनाइँदैछ, अतिक्रमणको शिकार छ, मनोबल हाम्रो खस्कँदो छ, आन्तरिक झगडा राजनीतिक संयन्त्र चुलीमा छ। अनि यो समग्र तस्बिर हेर्दा आर्थिक अवस्था डामाडोल छ, मुलुकका आम्दानीका स्रोतहरू समाप्त हुँदैछन्, उद्योग धन्दा, व्यापार व्यवसाय अनि रेमिटेन्सबाट अलिअलि ल्याएर यहाँ जो गुजारा गर्ने थिए ती पक्ष पनि, सरकारले जो दाबी गर्थ्यो 30% भन्दा बढी हाम्रो रेमिटेन्स त्यो पनि अब चट हुँदैछ। अब पर्यटन पनि चट हुने, अनि उद्योगहरू पनि नचल्ने। अनि यसले ल्याउन सक्ने रियाक्सन के हुन्छ त यो कोभिड-19 सँगै? एकातर्फ मुलुकको त्यो अस्मितामाथिको प्रश्न त मान्छेलाई यसै जलन भइरहेछ, तर त्यो असङ्गठित त्यसलाई लिएर हिँड्ने तागत पनि देखिँदैन। सत्तामा भएका र प्रतिपक्षहरू त्यही सामान्य भागभण्डामै मिलेर जाने स्थिति छ। के हुन्छ त यो? एउटै मात्रै हुन्छ, तपाईँको समाज अराजक हुन्छ। अराजक त्यति मात्रै। किनभने तपाईँको अब अहिले मैले साथीहरूसँग कुरा गरेको थिएँ, अब कहिलेसम्म हाम्रो खाद्यान्न छ नेपालमा अहिले खुवाउनलाई है। एक त यो सिद्धिने बित्तिकै यहीँको मान्छेले फेरि खाद्यान्न समस्या पर्छ। अब रेमिटेन्सले जुन मान्छेले पठाइरहेका थिए, रेमिटेन्स पठाउनेहरू अब उनीहरू नै आउनुपर्ने अवस्था आए। उनीहरूले यहाँ आउँदाखेरि मैले पठाएको पैसा खोइ भनेर उसले पनि क्वेसन सोध्छन् होला। अब अहिले मैले सबैभन्दा अचम्म लागेको, अब मैले बुझ्न नसकेको कुरा, हाम्रो नेपालीहरू नेपाल आउन खोज्छन्, बोर्डर पारी नै हामी राख्छौँ, त्यसले त्यो देशकोले खुवाउँछ भनेर अर्कालाई हामी पठाउँछौँ भन्दाखेरि त्यसको लोयल्टी भोलि तपाईँको हामीप्रति आउँछ कि आउँदैन? त्यो भोलि हामीबाट त सधैँको लागि नै अप्ठ्यारो पर्छ। उसको त परिवारसँग बस्ने इच्छा हुन्छ, घरमा बस्ने इच्छा हुन्छ। अहिले तपाईँको अस्ति मैले कल्पना गरेको थिएँ, अब डिसिजन मेकिङ गर्ने भए त नेपाल अधिराज्यमा अहिले सरकारले प्रत्येक यो गाविसदेखि प्रत्येक प्रोभिन्सहरूमा चाहिँ ठुल्ठुलो अलिकति पैसा छ भन्छ, ठुल्ठुलो क्वारेन्टाइन सेन्टर खडा गर्नु पऱ्यो। ठुलो कम्पाउन्ड राखेपछि मान्छेलाई ल्याएर ट्रेनिङ दिनु पऱ्यो, अलि जागरुक गराउनु पऱ्यो, अनि हेल्थ चेकअप गर्नु पऱ्यो, पढाउनु पऱ्यो। त्यो काम छ भने अनिखेरि जो सन्देश छ उसलाई घर पठाउनु पऱ्यो। त्यस्तो अहिले तुरुन्तै गर्न सकिन्छ। 48 दिन भयो अहिले है। अब लकडाउन मात्रै गरेको छु भनेपछि त्यति त पुग्दैन।
अब त्यो कुरा गर्नलाई सरकारले चाहेको भए सक्थ्यो। कसरी यो आइडिया आएन अथवा गरेनन् जस्तो लाग्छ मलाई। अहिले प्रत्येक अहिले त स्वायत्त छ तपाईँको 3टा तहको सरकार छ। प्रत्येक तल्लो सरकारलाई तिमीहरू प्रत्येकलाई एउटा चाहिँ त्यो क्वारेन्टाइन सेन्टर तयार गर, अलिकति तिमीहरूको रिसोर्स खर्च गर, अलिकति पैसा सरकारबाट दिन्छु भनेर दिए भए त अहिले त सबै ठाउँमा तपाईँको क्वारेन्टाइन सेन्टर हुन्थ्यो। खाना नपाउनेले प्रत्येक मान्छेलाई फुड डिस्ट्रिब्युसन सेन्टर बनाउन डिपो राख्नु पऱ्यो। तपाईँले अहिले इन्डियामा देख्नुहुन्छ, अरूमा देख्नुहुन्छ डिपो राखेर खुवाइरहेका छन्। सरकारले जिम्मा लिने कुरामा हुँदैन। एउटा सहायक मन्त्रीज्यूले कहिले विदेशीलाई यहाँ आउने बेला भएको छैन, हुँदैन भनेर भन्नुभयो भनेर अस्ति मैले पढाइ पनि थिएँ होइन। अब यस्तो खालको मान्छेलाई अब तपाईँ आफ्नो देशमा आफैलाई भित्र आउन नदिने भएपछि त यो चाहिँ कसरी यो के विचारले के ऱ्यासनालिटी के तर्कले यो कुरा भइराखेको छ भन्ने मैले बुझ्न सकेकै छैन। तपाईँ त यो राज्य सञ्चालनका लागि नि जसरी एउटा सामान्य घर परिवार चलाउन पनि एउटा हायरार्की मेन्टेन गरिन्छ, काहीँ न काहीँ अनुशासनको विषय हुन्छ, के गर्ने के नगर्ने भन्ने बारेमा स्पष्ट हुन्छ, आय आर्जन यावत विषयको ख्याल गरिन्छ। अब यो जुन ढङ्गले हाम्रो मुलुक चलिरहेको छ यो साराका सारा गतिविधि हेर्दा आन्तरिक द्वन्द्व यस्तो छ, घर भाँडिने भन्छ नि, घर भाँडिने स्थितिमा छ। एकले अर्कालाई सिध्याउने खेलमा पार्टीभित्रै हरेक पार्टीको यस्तो अवस्था छ। त यो यस्तो घातमा मुलुक चल्न सक्छ? मैले त तपाईँको टेलिभिजनमा धेरै अन्तर्वार्ता हेरियो, फेसबुक अहिले त्यस्तै गरी आइरहेको छ है। तर म आफैले चाहिँ तपाईँको 48 दिनभित्र 81 बाहिर निस्केँ। म 36 दिनमा 2 घन्टा बस्न नसकेर सशस्त्र प्रहरीको हवलदारले नै मलाई रोकेर लेक्चर दियो, के हो तपाईँ लौरो हान्नु भनेर डराएर चाहिँ। भनेपछि हामीसँग काम लिन सक्यो सरकारले केही लिन सक्थ्यो होला। हामी जस्तो मान्छे यति धेरै बसिरहेका छौँ, तपाईँको के सिनियर सिटिजनलाई पनि भोलिन्टियरी गराउन सक्छ होला, अरूलाई केही गर्न सक्छ होला। कुनै प्रोग्रामै नभएर त्यो लकडाउन बाहेक अहिले त्यो सबै थन्केर बसेका छन्। अब नेपाली पनि राम्रो स्वभावको छ, 2 छाक खाना दिएपछि उसलाई केही पनि नगर भने मजाले बस्न सक्छ। अब यो सबै सिद्धिएपछि के गर्ने भन्ने कुरो त मैले केही अहिलेसम्म कहीँबाट अहिलेसम्म सुन्न र हेर्न पाएको छैन। अब पछिको प्लान योजना आयोगले के प्लान गरेको छ कि अब सरकारको के प्लान छ कि अहिलेसम्म त सबै ठाउँमा गइसक्नु पर्ने हो नि। तपाईँको विदेशीको प्लान त देखिन्छ, अरूले त गरिराखेका छन्। अब हाम्रो त समस्या के छ भने तपाईँको अहिले टेस्ट किट छैन भनेर हामीले टेस्टै गर्न छोड्यौँ। अब तपाईँले 5000लाई टेस्ट गर्नु भयो भने 10,000 त सङ्ख्यामा देखिँदैन नि होइन, भन्नुहोस् न। अब अनिखेरि 20,000 22,000 25,000 मऱ्यो स्पेनमा इटालीमा भन्छ। अब 5,000 टेस्ट गरेपछि 25,000 कसरी मर्छ? भने मर्या त थाहा हुँदैन तपाईँको। भोलि त्यसले गर्दाखेरि अब त्यसको लागि पनि अब सरकारले आफूले गर्न के पऱ्यो होला, 1-2वटा हात पोल्यो, हात झिक्नु पऱ्यो। त्यसपछि फेरि यो किन्ने काम पनि फेरि आर्मीलाई लगाइयो। आर्मी किन्ने राइट अथोरिटी हो कि छैन, उसले अब आदेश गरेपछि फौजले जे पनि यस भन्छ। तर गर्ने त यत्रो मन्त्री सचिवहरू विभागहरू सरकारसँगै छ नि। भन्दा यताउति गर्ने बित्तिकै अहिले यो सुरक्षा निकायको अहिले नेपाल पुलिस, सशस्त्र प्रहरी, आर्मीलाई जे पनि त्यसमा छ, भोलि त्यसले गर्न नसक्ने अवस्थामा के हुन्छ? अब त्यसको आफ्नो परिवारहरू पनि छन्, जसको यो परिचालनको विषय पनि काहीँ न काहीँ चर्चामा आउने गर्छ। खास गरी गृह मन्त्रालय प्रभावकारी र गृहमन्त्रीको भूमिका प्रभावकारी ढङ्गको चाहिँ हुन सकेन। त्यसैले रक्षातिर प्रधानमन्त्री स्वयंले उतातिर सिफ्ट गरिदिनु भएको छ। यो अलिक कन्ट्राडिक्टल विवादास्पद जस्तो देखियो। यो अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँ? किनभने रक्षाको भूमिका चाहिँ अलिक उहाँ रक्षा मन्त्री अथवा उप प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ एक्टिभ जस्तो। गृहमन्त्री चाहिँ यो आन्तरिक जुन साराको भूमिकामा कहाँ हो शून्य जस्तो देखिन्छ। यो के हो? यो यसमा सबभन्दा राम्रो त तपाईँको किन पुलिसलाई यो गृह मन्त्रालयको अन्तर्गत राम्रो काम गर्न सक्छ भन्दाखेरि तपाईँको सिडिओ साहब गृह मन्त्रालयभित्र हुनुहुन्छ र प्रत्येक जिल्ला र फिल्डमा चाहिँ सिडिओले चाहिँ पुलिसको चाहिँ निर्देशन हुन्छ। अनि सिडिओ चाहिँ के हुन्छ तपाईँको जनताको समस्यासँग प्रत्यक्ष रूपमा संलग्न हुन्छ। अब त्यसले गर्दाखेरि अब यो गृह मन्त्रालय चाहिँ बढी एक्टिभ हुनुपर्ने हो। तर गृहमन्त्रीको भूमिका नै त्यस्तो एक्टिभ देखिएन। त्यसैले प्रधानमन्त्रीले नि काहीँ न काहीँ अविश्वास गरेको जस्तो देखियो। किनभने उहाँले जसरी मोबिलाइज गर्नुपर्ने त्यो, तपाईँ सशस्त्र प्रहरीको पूर्व एआइजी भएको हुनाले यो प्र्याक्टिसमा के हो यो अलि विरोधाभास जस्तो देखियो भन्ने मात्रै मेरो आशा। यो गृह मन्त्रालयको संयोजकत्वमा भावे त झन् राम्रो हुन्थ्यो होला। किन गृह मन्त्रालय जस्तो तपाईँको सबैलाई समन्वय गर्ने सिडिओदेखि पुलिस सबैसँग समन्वय भएका मान्छेहरू अनुभवी पनि छन्।
हुन त पहिला के थियो भने तपाईँको सिडिओ र गृह मन्त्रालयमा चाहिँ गृह मन्त्रालय क्याडर भन्ने थियो। हामी पहिला इन्सपेक्टरदेखि चिन्थ्यौँ। अब त्यहाँ पनि त बाहिरबाट फटाफट कता आउने भित्र जाने भएको हुने, त्यहाँ पनि त्यो प्रपर क्याडरहरू नभएर नत्र गृह मन्त्रालय साह्रै बलियो र साह्रै राम्रो थियो, भरपर्दो थियो कि तपाईँको। त्यसले चाहिँ पुलिसलाई कसरी त्यो बरकरार त्यही स्थिति छ कि छैन अब? त्यो पहिलाको जस्तो छैन। पहिला अब तपाईँको त्यो गृह मन्त्रालयको क्याडर भनेपछि त्यो तलदेखि माथि सचिवसम्मै पुग्ने धेरै छन्। अब स्वास्थ्यसँग सम्बन्धित विषयमा कार्यक्रमको ठिक अन्त्यमा आए कि एकातर्फ लकडाउनको अवस्था छ, दोस्रोतर्फ मुलुक खुम्चिँदैछ, सानो हुँदैछ नेपाल, चिन्ता जाहेर गर्ने मानिसहरू सडकमा निस्कँदैछन्, त्यो स्वास्थ्यको पनि खेलवाड भएको छ। अनि प्रहरीले समात्छ, उसले पनि डिस्टेन्स मेन्टेन गर्दैन, गाडीमा हाल्छ, लैजान्छ। कति प्रहरी त्यो एउटा ऊ आफै त्यो रोगबाट ग्रसित हुन सङ्क्रमित हुन सक्छ। अब त्यो अर्को मान्छेलाई नि सारिदिने सम्भावना पनि छ। जस्तै डे टु डे घटना म यहाँलाई सम्झाउँछु, हिजोको घटना सम्झाउँछु। एकजना रिटायर जर्नल र रिटायर सशस्त्र प्रहरीका एआइजी हिजो पक्राउ खाए। आज यो अधिकारका कुरा गर्नेहरू अलिकति अभियन्ताको रूपमा आफूलाई भूमिका निर्वाह गरेका बालकृष्ण नेउपाने, त्यस्तै गरी प्रोफेसर सुरेन्द्र भण्डारी, यिनीहरू सिनियर एडभोकेट, उहाँहरूलाई पनि आज पक्राउ गरेर नेपाल पुलिस क्लबमा लग्यो भनेर भनिँदैछ। सञ्चार माध्यममा आयो कुरा गरिरहेको छु। यो अर्को एउटा बडा अप्ठ्यारो अवस्थामा नेपाल फस्यो, किनभने स्वास्थ्यको पार्ट एउटा छ, अर्कोतर्फ मुलुकको एउटा विषयलाई उठाएर मानिसहरू सडकमा आउने स्थिति बन्यो। यसले झन् अर्को भयावह दिशातर्फ मोड्ने खतरा भोलिका दिनमा थियो। त्यसलाई कसरी हेर्ने हो? अब यो डेफिनेसन हामी अहिले लोकतन्त्रमा छौँ। लोकतन्त्र चाहिँ फ्रेन्च रिभोल्युसनबाट सुरु भयो। फेरि त्यसमा तपाईँको त्यहाँ तिनवटा नारा थियो, लिबर्टी, इक्वेलिटी अनि फ्याटर्निटी, होइन? लिबर्टी भनेपछि तपाईँको स्वतन्त्रता भयो, इक्वेलिटी समानता भयो, अनि फ्याटर्निटी भने भातृत्व भयो। अब यो तिनवटा कुरा यो भयो भने यो सिस्टम चाहिँ त्यो हो। अब त्यसै भएको हुनाले त्यहाँ इन्टरनल र एक्सटर्नल प्रब्लम भएपछि त्यहाँ धरपकड भएर रोबेस्पियर भन्ने आएर उनले चाहिँ रेन अफ टेरर भनेर तपाईँको मैले कुरा गरेँ 8 महिनासम्म चलायो। भन्दाखेरि अब हाम्रो यहाँ के भयो भन्दाखेरि यो नियन्त्रित नभएर अब ठोकठाक गर्नुपर्छ, यसलाई अलिकति शक्ति देखाउनुपर्छ भन्ने खालको टेन्डेन्सी बढ्न थाल्यो कि जस्तो लाग्यो मलाई। त्यो त यो सबै मान्छेले जे एक्सप्रेस गरिरहेको छ त्यो त एकदम जेन्युन कुराहरू एक्सप्रेस गरिरहेका छन्, तपाईँहरूको मान्छेले गरिरहेका छन्। नेउपानेजीको मैले धेरैचोटि अन्तर्वार्ता हेरेको छु। अब यो ढङ्ग पुगेन होला, अलिकति ठाडो भयो होला। अब ठाडो चाहिँ के हुन्छ, सबैले मिलाएर भाषा मिलाएर त विरोध गर्दैनन्। किन हिजो हामी जति हेऱ्यौँ 7 सालदेखि अहिलेसम्मको विद्रोह कसैले भाका मिलाएर त गरेको थिएन, होइन? त्यसले गर्दाखेरि तर त्यो कुरालाई चाहिँ अब यो अवस्थामा हामीले सरकारलाई बुझेर अलिकति समझदारी पनि देखाउनु पर्ने भयो। तर त्यसमा चाहिँ सरकारले यसरी शक्ति प्रयोग गर्नु चाहिँ अलिक बढी शक्ति प्रयोग भएको छ, मैले पनि अनुभव गरेको छु। र मान्छे खेर गइरहेका छन्, हामी जस्तो मान्छे त्यसै खेर गइरहेका छौँ, सदुपयोग गर्न सकेन। अन्ततोगत यसले ल्याउने परिणाम के हुन सक्छ? अब आधा मिनटमा सक्दिनु। अब दुईवटा कुरा छ। अब मैले चाहिँ हरेस खा हुनाले दाह्री पाले के गर्ने, केही पनि काम छैन, केही पनि नगर्ने। निराशाको प्रतीक हो। त्यति त भइसकेको छैन, तर धेरै निराशा भयो होला र मान्छेले भन्छन् भोलि मानसिक रोग पो धेरै आउन सक्छ। यङ्गर जेनेरेसन स्कुल जान नपाउने, यो जुभेनाइल, त्यो त कति छ त्यसको साइड इफेक्ट छ। त्यसले गर्दाखेरि फ्रस्ट्रेसन त भेस्कन आउँछ। फ्रस्ट्रेसनले एग्रेसन लिएर आउँछ। एग्रेसन भने त्यो एउटा फिलोसफी छ, फ्रस्ट्रेसन एग्रेसन हाइपोथेसिस भन्छ। अनि त्यो फ्रस्ट्रेसन भएपछि त्यसले एग्रेसिभ कि बाहिर हुन्छ कि भित्र हुन्छ। भित्र भने चाहिँ सुइसाइड गर्छन्, मानसिक रोगी हुन्छन्, मेन्टल्ली सिक हुन्छन्। अनि बाहिर हुने चाहिँ गुन्डागर्दी गर्ने, लुटपाट गर्ने, ज्यानमार गर्ने हुन्छ। भोलिपछि यो खानेकुरा सिद्धेपछि यो तपाईँको लुटपाट बढ्न सक्छ, अपराध बढ्न सक्छ। यो कुरालाई चाहिँ आँखा चिम्लेको त भन्नु भएन। अलिक प्यासिभ सरकारको चाहिँ एक्टिभिटी त्यति देख्न सकेको छैन। त्यो कुरो छ अत्यन्त नगरी नहुने कुरा। सरकारको जागरुक र क्रियाशील भूमिका जरुरी रहेछ। एज अ होलमा सबै आन्तरिक नागरिकको कुरा, मुलुकको रक्षाको कुरा, यो जनजिज्ञासाहरूलाई सम्बोधन गर्ने सवालमा अन्यथा भन्ने एउटा प्रश्न मैले सुन्न चाहिरहेको छु। हाम्रो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू सबैले तिमीहरूलाई म यो गरेको छु, यो व्यवस्था छ, तिमीले यो गर, तिमीहरू यहाँ जाऊ, यो गर भन्ने खालको सुन्न चाहन्छु। म जहिले पनि के देख्छु भने 100 वटा 200 वटा थान
चाहिँ मास्क उहाँलाई वितरण गर्नुभएको फोटो हेरेको छु, त्यो म चाहिँ हेर्न चाहन्न, त्यति मात्र। ठट्टा उहाँहरू गरिरहनु भएको छ। हस्, कार्यक्रममा आइदिनु, कतिपय विषयमा अरू उठान गर्न म यसको चाहिँ धेरै मिले होइन, अलिकति ग्याप साथ थियो। 46 दिन 48 दिन बस्या हुनाले अब धेरै कम थाहा भयो। थ्याङ्क यू। हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो रविराज थापा, तत्कालीन सशस्त्र प्रहरीका एआइजी। समसामयिक पछिल्लो विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।